हिजोको पीर र भोलिको चिन्ताको पहिरोमा तपाईँ हाम्रो वर्तमान पुरिएको छ। शक्ति सम्पत्ति र सफलताको लोभले तपाईँ हाम्रो मुहारको मुस्कान खोसिदिएको छ। यो भागदौडको संसारले नहाँस्न दिएको छ हामीलाई, नरुन। जितो सत्य यही हो, हृदय खोलेर दुनियाँ भरका मानिसहरू हाँस्न चाहन्छन् तर हाँस्न सकिरहेका हुँदैनन्। जति हाँस्न सजिलो छ त्यति नै अरूलाई हँसाउन कठिन छ। अरूलाई हँसाउनको लागि त कला चाहिन्छ। तपाईँ हामी बाँचेको समय र परिवेशमा औँलामा गर्न सकिने केही मानिसहरू छन् जसले अरूलाई हँसाउने सामर्थ्य राख्छन्, जसले हास्य व्यङ्ग्य कलाको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने साहस गर्छन्। यही मसिनो पङ्क्तिमा पर्छन् सुपरिचित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल, जो रङ्गमञ्चको कलाकारदेखि रियालिटी सोको निर्णायकसम्म बने, जसले सामाजिक तथा राजनैतिक राष्ट्रियदेखि अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तिहरूको दुरुस्तै नक्कल गर्न सक्ने अब्बल पङ्क्तिमा आफूलाई उभ्याए। लेखनदेखि अभिनयसम्म परिचित मनोज गजुरेल नेपाली हास्य व्यङ्ग्य तथा स्ट्यान्डअप कमेडियन क्षेत्रको फराकिलो सम्भावना हुन्, जसले कोरेको बाटोमा सयौँ युवाहरू छन्। ती युवाहरू जसले यही क्षेत्रमा केही गर्ने गन्तव्य र आशा देखेका छन्। उनको बाटो पछ्याउने पछिल्लो पुस्ताका चर्चित हास्य व्यङ्ग्य कलाकारको पङ्क्तिमा पर्छन् सुमन कार्की, जो रेडियोमा आवाज भर्दै स्ट्यान्डअप कमेडी गर्दै रियालिटी सोको सशक्त प्रस्तुतताको पङ्क्तिमा उनी उभिएका छन्। विक्रम सम्बत 2030 सालमा ताप्लेजुङमा जन्मिएका मनोज गजुरेल नेपाली हास्य व्यङ्ग्य क्षेत्रको फराकिलो नाम हो। पूर्वी पहाडको दुर्गम गाउँ जहाँका दुःखहरू बिर्सन उनको परिवारका सदस्य विक्रम सम्बत 2036 साल तराई झरे, मनोज पनि आफन्तका पाइला पछ्याउँदै पछ्याउँदै हिँडे। आर्थिक चुनौतीको पहाडले उनको घर थिचिएको थियो। कामको खोजीमा परिवार र आफन्त जहाँ जहाँ उनी त्यहाँ त्यहाँ। त्यसैले उनको बाल्यकाल ताप्लेजुङ, पाँचथर, झापा, मोरङ लगायतका विभिन्न स्थानमा बित्यो। कुनै पनि घटनालाई फराकिलो र रमाइलो ढङ्गले व्यक्त गर्न सक्ने, ठट्टा गर्न सक्ने र नाचगानमा अभिरुचि राख्ने स्वभावका उनी स्कुले उमेरमा विभिन्न अतिरिक्त क्रियाकलापमा सक्रिय हुन्थे। कक्षा 7 पढ्दै गर्दा उनले बाल कलाकार भएर पहिलो पटक नाटकमा अभिनय गर्ने अवसर पाए। त्यो अवसरले उनीभित्रको हास्य चेत बढायो। त्यस्तै कक्षा 8 पढ्दै गर्दा स्कुल स्तरीय एउटा हास्य व्यङ्ग्य प्रतियोगितामा उनी प्रथम भए। स्कुल स्तरीय कार्यक्रममा उनको त्यो क्षण कहिल्यै नबिर्सने सम्झना भएर बसिरह्यो। हास्य चेतलाई फराकिलो बनाउन उनका शिक्षक तथा साथीहरूले निरन्तर हौसला थपिरहे। उनले सम्भावना देख्दै गए। विक्रम सम्बत 2045 सालमा काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययनका लागि उनी भर्ना भए, जुन उनको 11 स्कुल थियो। पूर्वी नेपालका विभिन्न स्थानमा ठोक्किँदै ठोक्किँदै राजधानी छिरेका मनोजका लागि काठमाडौँ सङ्घर्ष सिकाउने र सफलता देखाउने फराकिलो संसार भयो। विक्रम सम्बत 2045 सालतिर देशले पञ्चायतबाट मुक्ति खोजिरहेको थियो। पञ्चायतको अँध्यारो चिर्न मनोज पनि विद्यार्थी राजनीतिमा सक्रिय भए। कलाकारिताको माध्यमबाट राजनीतिमा सक्रिय हुँदा विक्रम सम्बत 2046 सालको पहिलो जनआन्दोलनमा उनले गोली खाए। तर त्यो गोली उनका लागि पीडा थिएन, त्यो गोली देशमा प्रजातन्त्र पुनर्स्थापनाका लागि थियो। तर राजनीति गर्नेहरू इमान्दार नदेखेपछि उनलाई गलत ठाउँमा उभिएको महसुस भयो। करिब 5 राजनीतिमा सक्रिय मनोजले विक्रम सम्म 2051 सालदेखि राजनीतिमा आफू प्रयोग नहुने निर्णय गरे र विशुद्ध रूपमा कलाकारिताको लय समातेर उनी अगाडि बढिरहे। रेडियो नेपालमा बोल्दै, नेपाल टेलिभिजनमा काम गर्दै विक्रम सम्म 2053 सालपछि रङ्गमञ्च र हरेक वर्ष हुने गाईजात्रा महोत्सवमा उनी सक्रिय हुन थाले। राजनैतिक तथा सामाजिक विषयवस्तुहरूलाई कलात्मक रूपमा पस्किन सक्ने खुबी भएका उनी प्रत्येक गाईजात्रामा फरक स्वाद पस्किन्थे र दर्शकको नजरमा उनको प्रस्तुति सधैँ केन्द्र बन्थ्यो। उनी हास्य व्यङ्ग्य क्षेत्रमा स्थापित हुने बाटो खोज्दै गर्दा सन् 1998 पहिलो पटक हास्य व्यङ्ग्य प्रस्तुति लिएर हङकङ जाने निम्तो पाएपछि विदेशका विभिन्न मञ्चमा उनको माग बढ्दै गयो। कलाकारितालाई समाज रूपान्तरणको माध्यम ठान्ने मनोज देशमा भएका ऐतिहासिक राजनैतिक परिवर्तनमा सधैँ आफ्नो कला बोकेर उभिरहे। आवाजको माध्यमबाट मात्रै हास्य व्यङ्ग्य पस्किने उनले विक्रम सम्बत 2063 सालपछि वेशभूषा तथा भाव भङ्गीको माध्यमबाट सामाजिक तथा राजनैतिक कटाक्ष गर्ने आयाम पक्रिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तिहरूको दुरुस्तै नक्कल गर्ने उनको विशिष्ट शैली निकै चर्चा र लोकप्रिय बन्दै आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेपछि अमेरिकन मिडियाले विश्वका टप 18 हास्य व्यङ्ग्य कलाकारको सूचीमा उनलाई राखेको थियो। सर्वे भवन्तु दुखिन, वन्ली अमेरिका
make greater sarve bhadra gola pasantu Iraq Syria Afghan. I'm sorry. No, President, now take out your ego and put in your mutthi and do like this and follow me. Om Anavik Bhattim Swaha. No, that is fake. Janavik King Jom Swaha. नेपालका अधिकांश नेता तथा सामाजिक व्यक्तित्वहरूको उनी दुरुस्तै नकल गर्न सक्छन्। त्यस्तै भारतका नरेन्द्र मोदीदेखि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म, रुसी राष्ट्रपति पुटिनदेखि विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोससम्मको नक्कल उनले गरिसकेका छन्। Let me try. No, this is not good. Just try. जति चोटिलो हास्य व्यङ्ग्य पस्किन सक्छन् त्यति नै उनी सशक्त लेख्न सक्छन्। सामाजिक तथा राजनैतिक विषयवस्तुमाथि निरन्तर कलम चलाउने मनोजका चारवटा हास्य व्यङ्ग्य पुस्तकहरू सार्वजनिक भइसकेका छन्। उनको हास्य चेत देखेर कुनै दिन उनी हाँसोका पात्र मात्रै थिए, कलाकार थिएनन्। तर उनले आफ्नो अभिरुचिलाई कहिल्यै कुल्चिएनन्, रुचिको बाटो कहिल्यै त्यागेनन् र आज उनको कला विभिन्न मञ्चमा पुरस्कृत हुँदै आइरहेको छ। विक्रम सम्वत 2050 सालमा ओखलढुङ्गाको माने भन्ज्याङमा जन्मिएका सुमन कार्की युवा पुस्ताको परिचित कमेडियन नाम हो। प्राथमिक तहसम्मको शिक्षा उनले ओखलढुङ्गामै हासिल गरे। साधारण पृष्ठभूमि भएको उनको परिवार दुर्गम पहाडको दुःखहरू भुल्न विक्रम सम्वत 2060 सालमा मोरङ झर्यो। कक्षा 5 उनी मोरङमै पढ्न थाले। मोरङ फराकिलो समाज, चार दिशाका मानिसहरू र ती मानिसहरूसँगको सम्बन्धले उनको सिकाइको दायरा फराकिलो बनाइदियो। ओखलढुङ्गामा उनले रेडियो मात्रै देखेका थिए, तर मोरङमा उनले चलचित्र हेर्न पाए, टिभी हेर्न पाए। चलचित्रमा देखिने पात्रमा आफू खोज्न थाले, टिभीमा बोल्ने प्रस्तुतामा आफूलाई भेट्न थाले। मोरङले कलाकारितामा लाग्ने बाटो र आँट दिलायो। उनी भित्र कलाकारिताको मोह जाग्दै गयो। कक्षा 12 पढ्दै गर्दा उनी क्यारिकेचर गर्थे, अभिनय गर्थे, रेडियोमा आवाज भर्थे। उनको आवाज पूर्वका विभिन्न स्टेजमा पुगिसकेको थियो। स्थानीय तहमा उनी परिचित भइसकेका थिए, तर उनी त्यतिमै सीमित हुन चाहँदैनथे। विक्रम सम्वत 2073 सालमा मोरङको उर्लाबारी बहुमुखी क्याम्पसमा उनले स्नातक तह उत्तीर्ण गरे। स्नातक तह पश्चात फराकिलो संसारको खोजीका लागि उनी काठमाडौँ आउने सपना बुन्दै थिए, तर उनी सरकारी जागिरमा लागेको उनको परिवार हेर्न चाहन्थ्यो। पढ्ने बहाना बनाएर विक्रम सम्वत 2073 सालमा काठमाडौँ आउने उनले निर्णय गरे। यो भागदौडको सहर, यो भागदौडमा उनले आफ्नो सपनालाई पोखिन दिएनन्। बोल्नमा परिपक्व सुमनले काठमाडौँ आएपछि रेडियो अडियोमा काम गर्न थाले। रेडियो प्रस्तोताका रूपमा जोडिएका सुमनले कार्यक्रम बनाउने तथा प्रसारण गर्ने दौरानमा थुप्रै हास्य व्यङ्ग्य क्षेत्रका व्यक्तित्वहरूसँग जोडिने अवसर पाए। मास्टर्स डिग्री अध्ययनका लागि आएका सुमन हास्य व्यङ्ग्य कलाकारिताको भेलमा हराएपछि उनको निर्णयप्रति परिवार खुसी थिएन, तर सुमन आफ्नो रहरको बाटो लागिरहे। विक्रम सम्वत 2074 सालमा हरिबहादुर किताब जात्रामा उनले हरिवंशसँग काम गर्ने अवसर पाए। त्यो अवसर उनका लागि कोशे ढुङ्गो साबित भयो। उसले मेरो पनि एउटा पुस्तक निस्केर यसो अन्तर कुन्तर वार्ता लिदिनु न, त्यसो गरे कसो होला? छ नि, आजको दिनमा म तपाईँसँगै तपाईँको हल्ला बजारमा धेरै छ, तपाईँसँग आज अन्तर कुन्तरको कुराकानी गर्नको लागि भनेर आएको हो। समय छ? प्रसिद्ध कलाकार हरिवंशसँग काम गर्ने अवसर पाएपछि विक्रम सम्वत 2076 सालमा मनोज गजुरेलको नेतृत्वमा भएको 7 प्रदेश स्तरीय गाई जात्रामा पनि उनले आफ्नो प्रस्तुति दिने अवसर पाए। उसो भए लाखौँ जनताले अहिले हेरिरहनु भएको छ हामीलाई, बताइदिनुहोस् तपाईँ कस्तो खालको नेता हो? अब लाखौँ जनताले हेर्ने बित्तिकै त भन्ने त होइन, तर पनि अब म चाहिँ अर्काको हातबाट कैँची खोसेर आफ्नै आमाको भुँडी चिर्ने अपरेसन गर्ने र कैँचीभित्रै छोडेर कुलेलम ठोक्ने खालको डाक्टर तपाईँ हो? म चाहिँ होइन। पुष्टि गर्न सक्नुहुन्छ कसरी होइन तपाईँ? बोल्दैछु, कसरी होइन तपाईँ? सुन्नु, पुरा हुनुहुन्छ नि, बिचमा किन सोध्नुहुन्छ तपाईँ? हाँस्य व्यङ्ग्य क्षेत्रतिरको उनको लगाव बढ्दै थियो।
लगाव सँगै अवसर पनि उनले खोज्दै खोज्दै गए। यसै क्रममा विक्रम सम्बत 2076 सालमा उनी कमेडी च्याम्पियनको अडिसनमा छानिए। उनको प्यासन र प्रतिभाले स्टेज पाएपछि उनी तीव्र प्रतिस्पर्धामा उत्रिए, तर कमेडी च्याम्पियनको पाँचौँ स्थानबाट उनी बाहिरिन पुगे। तथापि कमेडी च्याम्पियनमा उनले प्रदर्शन गरेको कलालाई करोडौँ दर्शकले मन पराए। बस ओके सिट हुन्छ, खाली नहुने बेगले कुरा, आउनुस् आउनु चल चल चल। आफ्नो सपना पछ्याउँदै हिँडेका सुमन हाल डान्सिङ स्टार सोको होस्ट भएर काम गर्दै आइरहेका छन्। कुनै दिन उनको परिवार उनले हिँडेको बाटो देखेर चिन्तित थियो, तर आज उनले पाएको सफलता र कमाएको नामले उनको परिवारको दृष्टिकोण बदलिएको छ। छोटो समयमै बहुआयामिक पक्षमा उनले आफूलाई प्रमाणित गर्न सफल भए, तर उनको सपना सानो पर्दामा मात्रै सीमित हुने छैन। उनी ठूलो पर्दामा आउन चाहन्छन्, तर उनलाई गन्तव्य पुग्न कुनै हतार छैन। राजनैतिक तथा सामाजिक विषयवस्तुलाई केन्द्रमा राखेर चोटिलो व्यङ्ग्य बाण प्रहार गर्ने दुई पुस्ताका हास्य व्यङ्ग्य कलाकारले एक अर्कालाई के सुनाउलान्? अघिल्लो पुस्ताका सुपरिचित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल र पछिल्लो पुस्ताका प्राइम रोजाइमा पर्ने हास्य व्यङ्ग्य कलाकार सुमन कार्की बीचको जीवन्त संवाद आजको युगान्तरमा। कस्तो डर पो लाग्यो दाइ सब कुरा गर्नु, डर पो लाग्यो। त्यस्तो डर लाग्दो अनुहार छ मेरो। ग्यालेक्सीको प्रोग्राम चाहिँ मलाई यो आइडिया चाहिँ राम्रो लाग्यो, खास हजुरलाई रमाइलो लाग्यो, राम्रो लाग्यो होइन। होस्ट पनि नचाहिने, नराख्नु, खर्च पनि नहुने, ल्याएर क्यामराम्यान पठाइदियो, क्यामेरा ठ्याक्कर राखिदिएपछि एकजना सिनियर व्यक्ति एउटा क्षेत्रको अनि एकजना फुच्चे राखिदिएपछि त्यसले केही न केही त क्युरियस भएर सोधिहाल्छ नि, अनि कार्यक्रम बनिहाल्छ भन्ने उद्देश्य त होइन होला यहाँहरूको। दाइ खास यो हाँस्य व्यङ्ग्यमा छ नि, जस्तो कति ठाउँमा चाहिँ अब अन्तर्वार्ताकै उसमा सोधिरहेको हुन्छ कि हाँस्य व्यङ्ग्य कता जाँदैछ, होइन नयाँ पुस्ताले हाँस्य व्यङ्ग्य कता लाँदैछ भनेर, म प्रायः अब यसको चाहिँ ठ्याक्कै जवाब चाहिँ पाउँदिनँ। खास भनिदिनु नि दाइ, यो खास कहाँ जाँदैछ, कहाँ छ नेपाली हाँस्य व्यङ्ग्य, कता जाँदैछ, युवा पुस्ताले कता लाँदैछ भन्ने चिजको जवाब सायद अहिले यो सुमन र मेरो बसाइ नै यही हो जवाब चाहिँ। हामी सँगै छौँ, हामी सधैँ एकसाथमा छौँ, र सुमनले गरिरहेका हास्य व्यङ्ग्य र हामीले गरिरहेका हास्य व्यङ्ग्यहरूका विषयवस्तुमा खासै तात्विक अन्तर छैन, किनभने हामीले हास्य व्यङ्ग्य सुरुवात गर्दाखेरि गरिने व्यङ्ग्य, नेतालाई व्यङ्ग्य, राजनीतिक पार्टीहरूका अकर्मण्यताहरूलाई व्यङ्ग्य गर्ने चिज, अनि क्यारिकेचर गर्ने चिज हामीले पनि त्यही गर्थ्यौँ। सुमनको पालामा पनि त्यही छ विषयवस्तु, भलै हामीभन्दा उत्कृष्ट आवाज निकाल्नु होला होइन, युवा पुस्तालाई पनि यो हास्य व्यङ्ग्यप्रतिको आकर्षण बढाइरहनु भएको होला, तर नेपालको हास्य व्यङ्ग्य चाहिँ जसरी राजनीति घुमिरहेको छ नि, एउटै त्यही नेता त्यही पार्टी उनै अध्यक्ष उनै उपाध्यक्ष भने जस्तै विषयवस्तु पनि त्यहीँ घुमिरहेछ, हामी त्यही नै छौँ अहिले। जस्तो म तपाईँबाट धेरै प्रभावित छु होइन, जस्तो अघि हजुरले भने जस्तो म क्यारिकेचरवाला कुराहरू म तपाईँबाटै धेरै प्रभावित भएर सिकिरहेको हुन्छु, अथवा जस ओभरअल स्ट्यान्डअप कमेडियन भनेर मैले देखेको व्यक्ति नै सायदै फर्स्ट हजुरै हुनुहुन्छ होला। जस्तो कि म जस्ता धेरै युवाहरू चाहिँ अथवा भनौँ मेरा समकालीन साथीहरू तपाईँबाट प्रभावित हुनुहुन्छ, तपाईँ चाहिँ कोबाट प्रभावित हुनुहुन्थ्यो खास? यसका लागि फेरि यो सम्मानका लागि फेरि मैले सम्मान गर्नुपर्छ तपाईँहरूलाई। म चाहिँ के भन्छु भने सुमन, मैले जे गर्दैछु नि अनि मेरो डाइलेक्ट चोरो, मैले गरेको फर्मेट गर्यो मान्छेमा एक खालको त्यो खालको देखिन्छ क्या। मलाई के लाग्छ भने मैले जे गरिरहेको छु यो मैले कुनै नयाँ चिज गरेको छैन सुमन, होइन एकदम मैले ओहो क्या प्रतिभाशाली ओ अमेजिङ होइन क्या, यही चिज मभन्दा पहिलाका पुस्ताहरूले थुप्रै गर्नुभएको छ। स्ट्यान्डअपको पार्टमा अब हुन त तपाईँहरूको लाई सुमनलाई त पक्कै थाहा छ होइन, कमेडियन नट ओन्ली कमेडियन एउटा मिडिया कर्मी पनि भएको नाते सामदे शेर्पा, मदन दाई हरिदाईहरू यता टिभीमा आउनुभयो, रङ्गमञ्चको एउटा पाटो प्रहसनको पाटो आउनुभयो, उहाँहरूले गरेको चिज हो क्या, हामीले गरेको नयाँ चिज केही पनि होइन। उहाँहरूले खन्नुभएको गोरेटोलाई अलिकति सम्याएको हामीले, त्यसले गर्दाखेरि प्रभावित चाहिँ हामी अघिल्लो पुस्ता सबैबाट हुन्छौँ, म पनि सबैबाट हुन्छु। कहिलेकाहीँ सुमनलाई लाग्दैन
मैले भनेको जोकले जनता त हाँस्छन् तर यस्तै यस्तै जोक यस्तै यस्तै कन्टेन्ट यस्तै यस्तै पञ्चलाइन पहिला पनि कसैले भनिसकेको थियो भन्ने मलाई लाग्दैन यसो मलाई लाग्दैन कहिले काहीँ मलाई लाग्छ मलाई किन लाग्छ भने हामीले नयाँ चिज किनभने एक त राजनीतिक अवस्था अथवा व्यङ्ग्य गर्ने विषयवस्तुको चेन्ज भइसकेको छैन तिनै विषयवस्तु छन् अनि मदन दाई हरिदाई या सामदे शेर्पा या सन्तोष पन्तहरूले गरेको व्यङ्ग्य गर्ने पात्र विषयवस्तु पनि त्यही नै हो हामीले गर्ने पनि त्यही हो त्यो कारणले गर्दाखेरि अघिल्लो पुस्ताका सबैबाट म प्रभावित छु अब ठ्याक्कै यो फर्मेटको केसमा चाहिँ सामदे शेर्पालाई अब मैले गुरु नथापे पनि मैले उहाँको फर्मेटलाई समातेको हो भन्ने मलाई लाग्छ हुन त हामी म पहिला म नेता थिएँ कि मैले धेरै ठाउँमा छु है म नेता थिएँ तर अहिले मान्छे बनिसकेका छु म नभने पनि बन्ने प्रयासमा छु तर सामदे दाई पनि त्यही फिल्डमा हुनुहुन्थ्यो पोलिटिक्समा तर उहाँ अलग ठाउँमा हुनुहुन्थ्यो म अलग ठाउँमा थिएँ तर हामी दुईजना पार्टी अलग अनि त्यो पार्टीले बोकेको आइडियोलोजी अलग अनि त्यतिखेर त कस्तो हुन्थ्यो भने हास्य व्यङ्ग्य भनेको मेरो विपक्षलाई जति गाली गरो त्यति हास्य व्यङ्ग्य भन्ने भ्रम थियो क्या हामीलाई किनभने दर्शक पनि तिनै पार्टीका हुन्थे अनि उसलाई गाली गऱ्यो भने तिनले ताली बजाउँथे अनि हामीलाई भ्रम के हुन्थ्यो भने ए यो चाहिँ हास्य व्यङ्ग्य रहेछ भन्ने लाग्थ्यो भनेको सामदे शेर्पाले गर्ने हास्य व्यङ्ग्य र हामी अलग अलग ठाउँमा भने हाम्रो रूप हाम्रो शैली हाम्रो पञ्च लाइनहरू लगभग उस्तै उस्तै हुन्थे भनेपछि कलाकारहरू जुनसुकै पार्टी विचारसँग आबद्ध भए पनि आफ्नो मूल धर्म चाहिँ एउटै हुँदो रहेछ भन्ने मैले अनुभूत गरेको छु व्यापारै हाम्रो त कुराको हो नि त कुराको व्यापार माल कति छ यहाँ होइन अब सटर खोलेपछि निस्के निस्कै गर्छ होइन सेल्सम्यानले रोक्नु पर्यो क्या कहाँनिर सटर बन्द गर्ने भनेर ए अहिले व्यापार कस्तो छ दादा सटर खोलिरहनु भएको छ अहिले यस्तो छ आर्थिक मन्दीले विश्वभरि प्रभाव पारे जस्तै हास्य व्यङ्ग्य क्षेत्रमा पनि आर्थिक मन्दी छ तर मैले हास्य व्यङ्ग्यलाई व्यापार मात्रै नभएर यो सोसियो प्रोफेसन होइन सामाजिक पेसा भएको हुनाले यसले यो माल बिक्री हुँदा पनि ठिकै छ बिक्री नहुँदा पनि चलेकै छ प्रायः कमेडियनकोमा धेरैको हुँदो रहेछ क्या त्यो आफूले पर्फर्म गर्दाखेरि त गर्दा गर्दै तपाईँले भने जस्तो कहीँ माल नबिक्ने होइन अनि कहीँ चाहिँ निवालाहरू जस्तो होइन त्यस्तो चाहिँ हजुरको भाषा छैन त्यो होइन प्रोग्राम गर्दा गर्दै ए भयो अब गजिरेल सर झारन भन्ने जस्तो खालको अथवा मान्छे नै नहाँस्दिने कता टोलाइदिने खालको जस्तो सुरु सुरुमा चाहिँ भयो होइन एकदमै भयो जतिखेर भनौँ न म त रङ्गमञ्चको मान्छे टिभीमा देखाएको थिएनन् अनि म रङ्गमञ्चमा अब म मैले किताब लेखेको चारवटा अब भाइले नभनिदिएपछि आफै भन्नु पऱ्यो नि त अनि म स्तम्भकार पनि हुँ हो त्यो पनि भाइले भन्नुपर्ने मैले भन्नुपर्यो सबै थाहा छँदैछ होइन अनि म मेरो मालचीमा आफै लेख्थेँ कि तर म स्टेजको मान्छे त्यसमा सानो ग्रुपमा मात्रै काम गर्थेँ म अनि मेरो माल चाहिँ टिभीमा आइसकेको हुन्थ्यो क्या होइन अनि म चोर ठरिन्थेँ क्या ए फलानालाई टिभीमा गरिसकेपछि यसले भ्याइदियो तपाईँ ढिलो पुग्नु भयो ढिलो पुग्थेँ नि त अनि त्यो अवस्थाबाट गुज्रिँदा चाहिँ थुप्रै पटक मेरो त्यस्ता आउटहरू भएका छन् तर अलिक पछि सिक्दै जाने क्रममा चाहिँ अब स्ट्यान्डअपको फाइदा चाहिँ के रहेछ भने विभिन्न कन्टेन्ट छ नि त यहाँ सेभ गरिरहेको छ नि त अब ग्राहक कुन लेभलका छन् अथवा अडियन्सको कुन क्लासका अडियन्स छन् त्यो माल चाहिँ यदि मैले माल पस्किरहँदाखेरि त्यो त्यहाँ बिक्री भएन भने या त अथवा त्यसले दर्शकलाई तान्न सकेन अर्को माल तुरन्त निकाल्न पायो स्ट्यान्डअपमा चाहिँ त्यो हिसाबले यो कलाकारिताको उत्तरार्धमा चाहिँ यो समस्या आएको छैन पूर्वार्धमा चाहिँ सबैलाई आउँछ मलाई पनि आयो अहिलेको जेनेरेसन चाहिँ अब अलिक चाँडै नै के गर्ने भन्ने कुरा चाहिँ छिटो नै थाहा पाउँछ कि जस्तो लाग्छ मलाई अहिलेको समयमा चाहिँ अब अलिक छिटो नै उसले चाहिँ यो बन्ने अथवा यो बन्छु मेरो बाटो यो तय हुन्छ भनेर चाहिँ तयारी हुन्छ होला सायदै अहिले चाहिँ सो त्यो समयमा चाहिँ तपाईँ ताप्लेजुङबाट झापा झर्दा अथवा झापाबाट काठमाडौँ आइसके पछाडि कहिले चाहिँ अब मनोज गजुरेल चाहिँ हाँस्य व्यङ्ग्यमा लाग्नका लागि तयार छ भन्ने थाहा पाउनुभयो गम्भीर भयो क्या हो यो गम्भीरै दिएँ क्या होइन म यसलाई नर्मलाइज गरिहाल्छु ल मलाई के लाग्छ भने सुमन यो तपाईँ के बन्ने सपना देख्नु भएको छ भन्छ नि मान्छेले होइन
त्यो म यो बन्छु त्यो बन्छु भनेर त्यो बन्ने मान्छेको सङ्ख्या ज्यादै कम होला. सपना देख्ला देख्न चाहिँ होइन, तर यो बन्ने या त्यो बन्ने भन्ने उसको भोगाई, समय, परिस्थिति, उसको लगाव, यी सबै चिजले आफै बनाउँदै जाने पार्ट हो. म पनि हास्य कलाकार बन्छु भनेर बन्या होइन, होइन, किनभने हजुरलाई बन्छु चाहिँ के बन बन्न चाहिँ यो चाहिँ बन्छु भन्ने चाहिँ के थियो? पहिला त मलाई मान्छे बन्छु भन्ने थियो होइन, त्यस पछाडि म नेता पनि बने, बिचमा नेता बनिसकेपछि होइन अब फेरि मान्छे बन्नुपर्छ भन्ने लाग्यो मलाई. अब यो बिचमा मैले बाल्यकालमा पहाडको त मलाई थाहा छैन, तर झापा आइसके पछाडि मेरो स्वभाव लगभग यस्तै नै हो क्या, ठट्टै ठट्टा जिस्किरहने होइन, अनि त्यहाँदेखि कहिल्यै सिरियस नहुने, अनि आमाले पनि अहिले पनि भन्नुहुन्छ के ए अलिक कहिलेकाहीँ सिरियस बन्न बाबु बुढो भइसके जुङ्गा फुलिसके भन्नुहुन्छ के. अनि त्यहाँदेखि आमा म सिरियस बने भने त अस्पताल पुग्नुपर्छ भन्छु म. अब कलाकारै बन्छु भन्ने चाहिँ मैले त्यतिखेर सोचेको थिइनँ, तर म ठट्यौलो मान्छे हुँ भन्ने चाहिँ मलाई त्यतिखेरदेखि थाहा थियो. तर त ठट्यौली हुन्छ नि जोसम्म अलिकति त्यो यताउति जिस्किरहने मान्छे, यो चाहिँ हाउडे छ यो के गरी खाला र भन्ने यस्तो भनिरहेको त खतरा कति उदाहरण छन् नि त. म गरी नखाने मान्छे होइन नि त, पढी पनि खाएको गरी पनि खाएको. अब हुन त अब धेरै पढ्नेको अगाडि मेरो पढाइ ब्याचलर केही पनि होइन, तर मेरो जस्तो सेकेन्ड डिभिजनको मान्छेका लागि ब्याचलर पास गर्नु, डिग्री जोइन गर्नु भनेको जोक होइन नि त. अनि मास कम्युनिकेसनमा ब्याचलर गरेँ, अनि गएर छिमेकी कहाँ पुगेँ, ल भाउजू लड्डु सड्डु लिनुहोस् भने, अनि छोराछोरी कतिमा पढ्छन् भनेको, छोरो 10 पढ्छ, अब छोरी 8 पढ्छ, छोरीको पढाइ राम्रो छ, यो छोरो चाहिँ पढ्दैन, यो त खत्तम छ बाबु, यो पनि तपाईँ जस्तै होला जस्तो छ. ब्याचलर सकिएर लड्डु खाउँ लड्डु खुवाउन जाँदाखेरि भने त्यो अवस्था थियो होइन. तर अहिले परिस्थिति चेन्ज भयो नि त होइन. अहिले राजनीतिक दलहरूले, राज्यले पनि कतिपय नीति निर्माणको बेला कलाकारलाई बोलाउँछन्, कलाकारको धारणा के छ, नेपाल भारत सम्बन्धमा कलाकार के भन्छन् होइन, चुनावको सन्दर्भमा राज्यले लिनुपर्ने बाटो के हो, हाम्रो पार्टी कसरी अगाडि बढ्नुपर्छ, अथवा राष्ट्रिय योजनामा कला क्षेत्रको के भूमिका रहन्छ, यस्ता नेसनल इस्युमा अहिले कलाकारलाई बोलाउँछन् भने त्यो युग त चेन्ज भइसक्यो अहिले. चाहिँ मलाई खास तपाईँबाट आइडिया चाहिएको जस सोध्न खोजेको चाहिँ त्यो यो लामो समय भयो नि त, तपाईँले 46 त्यो आन्दोलन त्यस पछाडिदेखि तपाईँको कलाकारिता भन्नुभयो नि, 46 पछाडिको पुस्तामा भन्नुभयो नि, यो समयसम्म तपाईँ सिङ्गल आफै एक्लै काम गरिरहनु भएको छ, स्टेजमा मात्रै गर्नुहुन्छ, टेलिभिजनमा अथवा सिनेमामा धेरै पछाडि कहिलेकाहीँ मात्रै देख्न पाइन्छ, यो खास तपाईँसँग के सूत्र छ, जुन सूत्रले चाहिँ तपाईँले यसरी लगातार काम गरिरहनु भएको छ? पहिलो सूत्र त मैले आफैले आफैलाई चिन्नुपर्छ भन्ने लाग्छ. चिन्नुपर्छको मतलब के हो भने, तपाईँलाई त लाग्दो हो नि त, मनोज गोयल अलिअलि मान्छेले चिनेका छन्, अनि अलिअलि यसो स्वयं सेवामा काम गर्ने हो भने विश्वका मान्छे चिनेछ, यसले पनि अरब करोडौँ पैसा ल्याउन सक्ला, अथवा राम्रा पैसावालाहरूलाई लिएर फिल्म बनाउन सक्ला होइन, मनोजीलाई चाहिँ यसो उतारी यसलाई अगाडि लाइयो भने एउटा ठुलो मुभमेन्ट खडा गर्न सकिएला. त्यो तपाईँको पर्सेप्सन हो, तर म के गर्न सक्छु भने त मलाई थाहा छ नि त होइन. मैले एउटा आफ्नो कर्ममा नियमितता होइन, म कति सक्छु त्यो मात्रै गर्ने हो क्या. म हुने क्या, सबै हुन सक्यो भने चिप्लिन्छ मान्छे होइन. गरेँ नि त, फिल्म पनि गरेँ, पहिलो फिल्म फ्लप भयो र अन्तिम फिल्म पनि फ्लप हुन्छ भनेको त्यही नै हो. फ्लप मिन्स यो अर्थ, त्यो मेसेजको हिसाबले त राम्रो थियो होइन, तर कलाको हिसाबले म फिल्मका लागि बनाएको होइन भन्ने कुरो मलाई थाहा पाउनका लागि अर्कोलाई डुबाउनु पऱ्यो नि त. एउटा चिज त्यो सूत्र. दोस्रो चिज भनेको चाहिँ, म एक्लै छु भनिए पनि, जस्तो प्रस्तुतिका लागि म एक्लै छु, तर मलाई माया गर्ने, हौसला दिने कन्टेन्टमा, अनि त्यो कन्टेन्टलाई चाहिँ माझ्ने कुरामा मेरा लेखकहरू, सामाजिक अभियन्ताहरूको पनि समूह छ होइन. कलाकारितामा म एक्लै देखिए पनि, जस्तो त्यो इन्टलेक्चुअल ब्याकअप चाहिँ यो मेरो मात्रै होइन, इन्टलेक्चुअल ब्याकअप चाहिँ ठुलो छ क्या. अब यो मेरो प्रश्न उत्तर जस्तो एउटा यो मेरो प्रश्न चाहिँ के हो भने, जस्तो तपाईँले अघि भन्नुभयो नरेन्द्र मोदीको क्यारेक्टर होस् अथवा डब्लुएचओको सिओ
डिजी डिजी डाइरेक्टर जनरल होइन उहाँको भयो अथवा डाक्टर नाम पनि थियो डाक्टर टेड्रोस अदानो गेब्रेसियस जेस राम्रो छ नाम जेस उहाँको नाम राम्रो छ होइन त्यस्तो व्यक्तिहरूको जस्तो तपाईँले चाहिँ हरेक वर्ष चाहिँ मनोज गजुरेलले चाहिँ गायत्रामा के गर्नुहुन्छ भन्ने चासोको विषय हुन्छ क्या भनेर तपाईँले क्यारेक्टर र विषयवस्तु कसरी छनौट गर्नुहुन्छ कि जस्तो अब मनोज गजुरेलको गायत्रामा के आउला भन्ने नै धेरैको चासोको विषय हुन्छ नि जस्तो कस्तो चासोको विषय बनिरहनको लागि अथवा भनौँ तपाईँले छान्ने क्यारेक्टरहरू अथवा तपाईँले छान्ने विषयवस्तुहरू चाहिँ कसरी छान्नुहुन्छ खास यसको पनि सूत्र चाहियो क्या मलाई हो यसको सूत्र चाहिँ के हो भने परिस्थितिसँग घटनाहरूसँग साक्षात्कार गरिरहने नै हो क्या अनि जस्तो भनौँ डक्टर टेड्रोसको बारेमा आम मान्छेलाई त मतलब थिएन नि त होइन को टेड्रोस नि ट्रम्प होइन मोदी होइन चर्चित मान्छे कोही पनि होइन सी त तर कहिलेकाहीँ यस्तो अवस्था पनि चाहिन्छ नि कलाकारले पब्लिकले के खोज्छ त्यो दिने मात्रै होइन क्या पब्लिकलाई के दिनुपर्छ म यो सूत्र प्रयोग गर्छु कहिलेकाहीँ जस्तो भनौँ न के अरे लालबाबु पण्डितको मैले पहिलोपटक मन्त्री बनेपछि जुन साइकलमा चढ्नु भने होइन हास्य व्यङ्ग्य भनेको त व्यङ्ग्य गर्ने चिज थियो नि तर हास्य व्यङ्ग्य मार्फत पोजिटिभ चिजलाई प्रमोट पनि गरियो के होइन कसैले सोचेको थियो होला हास्य व्यङ्ग्यले क्यारिकेचरले गाई जात्रामा कुनै पात्रलाई पोजिटिभली पनि प्रस्तुत गर्न सकिन्छ भन्ने सोचेको थिएन नि त मैले जोड्न खोजेको त्यो एउटा त घटनाहरूलाई पछ्याइरहने दोस्रो चिज भनेको आम मान्छेले के सोचिरहेको छ त्योभन्दा भिन्न सोचियो भने पनि त्यो कन्टेन्ट चल्छ त्यो क्यारेक्टर चल्छ भन्ने मलाई लाग्छ एउटा र अन्तिम चाहिँ नि दर्शक श्रोताको रुचिलाई पनि हेरिन्छ होइन वर्षभरि के भयो त को पात्र चर्चित भयो त कुन विषयले जनताको मन छोयो या कुन चिजले जनताको मन दुखायो त्यही चिजलाई चाहिँ नि त्यो पब्लिक पोल भने जस्तो होइन तपाईँको ट्विटर पछ्याउने तपाईँ हो नि त अडियन्स भनेको त अथवा उहाँ हो नि त होइन के चाहन्छ यी तिनटै सूत्र सँगसँगै जान्छन् मेरो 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 बारेमा त अब धेरै तिमीले पनि भनिसक्यो अघि मैले धेरै ठाउँ बोलेको छु अब तिम्रै पनि कथा सुन्नु पऱ्यो नि त ओखलढुङ्गा टु मोरङ टु काठमाडौँ टु समवेयर एन्ड टु अप टु देयर होइन यो यो यात्रामा जस्तो भन जस्तो धेरै मान्छेहरू आउट अफ स्क्रिन चाहिँ फनी हुन्छन् धेरै देखाएको छु जस्तो शिवरी दाईलाई म सम्झिन्छु क्या होइन स्क्रिनमा त हँसाउनुहुन्छ त्योभन्दा ज्यादा बाहिर हँसाउनुहुन्छ क्या राजाराम दाई किरण दाई होइन जस्तो म र तिमीमा चाहिँ उस्तै उस्तै लाग्छ क्या बाहिर हँसाउने कम हुन्छ मञ्चमा चाहिँ राम्रै दोकान चल्छ राइट होइन तिमी पनि बाहिर पर्सनल्ली हिँड्दा अरू त्यो त्यो देखिँदैन क्या तर मञ्चमा गएपछि आगो बाल्छौ नि होइन यो मेरो जस्तै हो कि बाई बर्थ अलिअलि आएको पछि बच्चामा पनि यस्तै थियो कि अरू कुनै फरक छ तिम्रो कथा अब त्यस्तो फरक केही पनि छैन भनेको म त्यो हजुरले भने जस्तो बाहिर चाहिँ यसै कुरा गर्दा त्यति धेरै त्यस्तो हुन्छ नि फन्नी भइरहने अथवा जिस्किरहने अथवा त्यो जोकहरू मारि हानि भनि भनिरहनु पर्ने खालको त्यस्तो अलि छैन छैन खास बिहे गरेपछि त्यो सबै जान्छ भन्छ त्योभन्दा अगाडिदेखि सायद आउँदै नआएको पनि होला त्यो माहौल खास बाल्यकालमा के थियो त बाल्यकालमा चाहिँ अलि त्यो न नडाँडी कथा नबनाई भन न कथा नबने सत्य क्यामेराको अगाडि हेरेर भन्दैछु म प्रायः कमेडियनहरू अलिकति त्यो सबैको अगाडि सिनियरहरूको सुन्दादेखि लिएर जसको पनि स्टोरी सुन्यो भने पहिलेदेखि नै म अलिअलि फटाफटा नै थिएँ अलिअलि म जस क्यारिकेचरहरू गर्ने खालको थिएँ सबैको गाउँमा चकचक गर्दै हिँड्नेवाला थिएँ भन्नुहुन्छ मेरो पनि त्यस्तै त्यस्तै नै भाइ म ओखलढुङ्गामा जन्मेको अनि ओखलढुङ्गाबाट चाहिँ खास मलाई चाहिँ कमेडियन हुन्छु अथवा के हुन्छु पनि थाहा थिएन कि घरमा के बनाउँछु भन्ने पनि थिएन भनेको यो बन्छ हाम्रो छोरो भन्ने पनि थिएन अनि यो बन्छु म भन्ने मलाई पनि थाहा थिएन होइन त्यो त एउटा मध्यम निम्न मध्यमवर्गीय परिवारको अवस्था यति ठुलो हुँदैन कि छोरालाई के बनाऊ भन्ने दाल भात खाने समस्या हुन्छ अनि पढाउनै समस्या हुन्छ कहाँ यो बन्छु र त्यो बन्छु त्यति नै थियो अनि त्यस पछाडि चाहिँ मोरङ आइसके मोरङ ओखलढुङ्गाबाट मोरङ हामी बसाइसऱ्यौँ बसाइसरिसके पछाडि चाहिँ अब त्यो एक खालको हुटुहुटी चाहिँ थियो
अलिकति आफूलाई टिभीमा देख्न पाए हुन्थ्यो पहिलेदेखि फिल्महरूमा अलिकति रहरहरू थियो अनि फिल्म त के अरे दिपकजीहरूको फिल्ममै सुरुमा गरेँ है खेल त मैले जिन्दाबाद जिन्दाबाद होइन होइन सुरुमा राम्रो क्यारेक्टर पाएको फर्स्ट फिल्म होइन त नत्र त कहिले कसै कसै कलाकारको त यो देखिएको छैन त्यसको पछाडि म छु भन्ने हुन्छ नि होइन कसको एक्जाम कसकोलेमै सुनाउनुहुन्थ्यो ऊ भन्दा भन्दै गयो अरे आफ्नो क्यारेक्टर त्यस्तै त अनि त्यस पछाडि मोरङ झरेपछि रेडियोहरूमा काम गर्नु थालेँ अनि रेडियो सुनाखरी सुनाखरीले चाहिँ मलाई अझ त्यो रेडियोमा अझ रेडियोमा बोल्ने बानी अझ विकास भयो त्यस पछाडि रेडियो अडियो आएँ अनि उर्लाबारीबाट ब्याचलर सकेँ अनि मास्टर्स गर्न भनेर काठमाडौँ आएको म खास आउन चाहिँ अहिलेसम्म गरेकै छ अहिलेसम्म गरेको गरेछ कि विशिद्या मास्टर सकेको छैन त ठिक छ सक्नुपर्ने धेरै पढे पनि हाँसे कलाकार हुँदैन विद्वान हुन्छ विद्वान भयो भने फेरि हाँस्दैन मान्छे विद्वान भयो फेरि मोटिभेसनल स्पिकर भइन्छ होला त्यही हो दाइ अनेक त्यो के परिरहन्छ नि जीवन त्यसलाई नियन्त्रण गर्नको लागि केही सूत्र आज म तपाईँबाट चाहिँ धेरै सूत्र खोजिरहेको छु है ताकि हुन्छ नि म जस्तो यसको सूत्र चाहिँ बी प्लस वाई ज्याड इज इक्वल टु ओ हो होइन यो एकदम भारी हो यो भारी भयो भारी भयो होइन यसको व्याख्या गर्नु पर्यो यो व्याख्या गर्नु पर्यो ओके यो जोक है अब यसमा विभिन्न उपाय हुँदो रहेछन् क्या पहिलो चिज भनेको तपाईँको बल बुद्धि विवेक क्षमता बौद्धिकता आर्थिक सबै हिसाबले ती अप्स एन्ड डाउनलाई तपाईँ कन्ट्रोल गर्न खोज्नुहुन्छ होइन त्यसले पनि सकेन भने सहयोग माग्नुहुन्छ परिवारको आफन्तको समाजको त्योभन्दा पनि खतरा आयो भने भगवान्को सहारा लिन्छ मान्छेले अनि भनेको कुन खालका अप्ठ्यारा आरोह अवरोहमा त्यो खालको सपोर्ट लिइन्छ होइन एउटा पैसाले हुन्छ नि पैसाले बलले हुने बलले बुद्धिले हुन्छ नि बुद्धिले त्यो भएन भने पारिवारिक सपोर्ट त्यो पनि भएन भने मतलब सामाजिक सपोर्ट त्यसले पनि सकेन भने स्पिरिचुअल सपोर्ट र स्पिरिचुअल सपोर्टको विज्ञान चाहिँ कति शक्तिशाली रहेछ भने सुमन जब तिमीलाई कुनै अप्ठ्यारो चिज आइलाग्छ नि होइन धानेन केही गर्दा तिमी त्यसलाई जित्न सकेनौ भने छोडिदिन्छौ क्या ल जेसुकै गर मैले छोडिदिएँ छोडिदिएपछि के गर्छ भन्दाखेरि तिमी रहँदैन क्या तिम्रो नाम पद क्षेत्र राष्ट्र जाति रहँदैन क्या एउटा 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 इनर्जीको रूपमा मात्रै रहन्छौ अनि म पनि इनर्जीको अंश भएँ र यो अस्तित्व पनि इनर्जी हो भने म र ऊ एउटै भयो नि त भने उसले आफ्नो कब्जामा लिएर तिमीले जे बनाउनु पर्ने हो मार्नु पर्ने हो कि संरक्षण गर्नुपर्ने उसले गर्छ ऊ भने कुनै अमुक त्यो मूर्ति फोटो भगवान् जुन हामी सिम्बोलिक बुझ्छौँ त्यो होइन क्या म प्रकृतिको नियमलाई भन्दैछु है एउटा त्यो हो अनि अर्को चिज चाहिँ एउटा मन्त्रले मात्रै काम गर्छ गरेछ क्या मलाई यस्ता बेलामा यो पनि बिति जानेछ खुसी छौ नि धेर फुर्ती नगर भाइ यो पनि बिति जान्छ है दुखी भयो नि के टेन्सन ल्यायो भाइ यो पनि बित्ति जान्छ त्यति भन्दाखेरि तपाईँले त्यो जस बित्ति जान्छ भनेर भन्दैमा चित्त बुझ्छ त त्यो तपाईँको मुखले भन्ने होइन बुद्धिले भन्ने होइन होइन शरीरले अनुभूत गर्नु पर्यो क्या होइन यो थाहै होइन भन्ने चिज रुवाँ रुवाँबाट कम्पित हो भएर तपाईँ कम्पन हुनु पर्यो क्या शरीरलाई त्यो कुनै त्यो सिद्धान्त बोकेर यो यो बोधको तहले बुद्धिमा मात्रै कुरा गर्छ अनुभूति चाहिँ शरीरमै हुने चिज हो क्या त्यस्तो भयो भने चाहिँ हुन्छ हो हो तर जस्तो भनौँ न स्पिरिचुअल मान्छेहरूलाई झन् बढी यो अस्तित्वमा हुने सम्पूर्ण घटनाहरूले सब झन् बढी प्रभाव पार्छन् के ग्रहका परिवर्तनहरू होइन सूर्यका किरणहरू या यो ब्रह्माण्डभन्दा बाहिरका घटनाहरू या समाजकै विभिन्न घटनाले स्पिरिचुअल मान्छे जो ध्यान गर्छ जो गहिराईमा त्यसलाई बढी प्रभाव पार्छ किनभने ऊ त यो प्रकृतिसँग झनै नजिक भएको हुन्छ नि त प्रकृतिलाई दुखाएको छ भने यसलाई पनि दुख्छ के बाहिर पानी परेको छ भने ऊ पनि धुम्म हुन्छ क्या मनमा तर उसलाई त्यहाँबाट निस्किने सूत्र पनि थाहा हुन्छ तपाईँलाई चाहिँ यो चलिरहँदाखेरि चाहिँ कहिले म हाँसे ब्याङ्क छोडिदिन्छु ए यो झ्याउ भए मबाट पार लाग्दैन भन्ने जस्तो कहिले फिल आएन फिल आयो तर फुलफिल भइहाल्यो केही छिनलाई मात्रै आयो कहिले काहीँ कस्तो हुन्छ भने सधैँ त हँसमाने मुड हुँदैन नि सुमन तिमीलाई हुन्छ त हुँदैन
के टेन्सन हुन्छ, घरमा के भइरहेको हुन्छ, आर्थिक समस्या परिरहेको हुन्छ, व्यवहारिक कुरा बिग्रिरहेको हुन्छ, अनि तनाव हुन्छ। आज 4 बजे सो छ, अनि होइन, अनि विभिन्न, अब त्यहाँसम्म त ठिकै छ, अनि विभिन्न हलमा त ठिक छ, रक्सी खाएका ठाउँमा विभिन्न एउटा फुल डोजको इन्टरटेन्मेन्टको अपेक्षा लिएर बसेका दर्शकलाई त्यो मेन्टालिटी लिएर हँसाउनु पर्ने होइन, अनि हुन्छ बेला बेला, तर फेरि तुरुन्तै त्यो अर्को मनस्थितिले पनि त्यसलाई कब्जामा लिइहाल्छ कि हेर बाबु, तेरो धर्म हो, तेरो कर्म हो, तेरो जिम्मेवारी हो, होइन, यो अप्स एन्ड डाउन सधैँ रहन्छ, फेरि अघिको सुधर ये भी बित जाएगा, दिस विल अल्सो पास, होइन, त्यस्ता हुन्छन्। एउटा त्यो कारणले हुन्छ, अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामी कोही पनि कलाकारहरू या कोही पनि मान्छे होइन राम कृष्ण जिसस नानक हुन सक्दैन क्या, हामी मानव हौ, हरेकमा एक एकवटा कमी कमजोरी हुन्छ कि, होइन, भगवान्हरूमा त कमी कमजोरी हुन्छ भन्छन् भने होइन, हाम्रा पनि आफ्ना कमी कमजोरी होलान्, तर ती कमी कमजोरी मसँग यी कमी कमजोरी छ भनेर छ या सुधार्छु भनेर लागिसकेपछि पनि त्यसले पनि मोटिभेट गराउँदो रहेछ क्या, मेरो यो कारणले मान्छे हाँसेनन् अथवा मलाई यो कारणले यो पेसा मन परेन, तर मैले यसलाई यति सुधार गरेँ भने चाहिँ म ठिक हुन्छु भन्ने भाव आएपछि त्यहाँबाट निस्किएको छु। अनि तेस्रो चाहिँ कहिलेकाहीँ यो मेरो फिल्डमा, हाम्रो फिल्डमा छ नि होइन, फलाना कलाकारको यस्तो भयो अरे भनिरहँदाखेरि अथवा फलाना कलाकारले यस्तो गरे अरे भनिरहँदाखेरि ओ त्यहाँनिर चाहिँ ग्लानी हुन्छ, उसलाई पढेर बसेको भए, पढाएको भए, मास्टर हुन्थ्यो, ऊ हुन्थ्यो, एउटा सामाजिक कार्यकर्ता हुन्थ्यो होला, कस्तो पेसामा आइएछ यार भन्ने बेला बेला लाग्छ। तर सन्तान थरी थरीका होइन, 5 हातका औँला पनि फरक फरक छन् होइन, अनि कुनै घटना भनेको कुनै एउटा व्यक्तिले गरेको घटना कमी कमजोरीलाई आधार बनाएर सिङ्गो प्रोफेसनलाई चाहिँ ब्लेम गर्नु हुँदैन भन्ने चिजले पनि मलाई कन्ट्रोल गर्छ। त्यस्ता भाव नआउने चाहिँ होइन, आउँछन् बेला बेला, तिमीलाई पनि त लाग्छ होला नि बेला बेला होइन। अब यो कोरोनाले 2 वर्ष दोकान बन्द भयो, हुन त यो सबैको बन्द भयो, अनि अब प्रतिस्पर्धा त्यतिकै छ अहिले होइन। सुमनजी नेपालगञ्जमा कार्यक्रम छ, अर्को नम्बर दिनु, फलाना कलाकारको नम्बर दिनु न भन्दा कति पीडा हुन्छ तिमीलाई होइन, फेरि प्रोग्राम नआइरहेको होइन। भन्नुहोस् त, यस्तो बेलामा कहिलेकाहीँ म अरू नै प्रोफेसनमा लागे भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि होइन, म अहिले स्ट्रगल पिरियडमै छु, अझै गर्न सक्छु भन्ने लाग्छ, के छ मेन चिज? हजुरले भने जस्तो जस्तो त्यो कहिलेकाहीँ चाहिँ आउँछ आउन चाहिँ, तर जस्तो महत्त्वकाङ्क्षा मेरो अलिक कम नै राख्छु भनेको, त्यो जस्तो अरूसँग चाहिँ म आफूलाई कम्पेयर गर्दिनँ सकेसम्म चाहिँ, भनेको मेरो साथीले यस्तो गरिरहेछ उस्तो गरिरहेछ त्यो याद त भइरहेको हुन्छ हुन चाहिँ, तर समय सबैको आउँछ नि त, एकपटक समय मेरो पनि आउला, यस्तै सधैँ नरहला, हजुरले भने जस्तो कल देख जाएगा भने जस्तो, भोलिलाई पर्खिनँ भने जस्तो, त्यो मलाई थाहा छैन भोलिलाई पर्खियो भने मेरो मनमा त आउँदैन, तर पनि आफूलाई यही बेलामा चाहिँ हो होल्ड हुने भने जस्तो, म किताबहरू पढ्दा पनि प्राय बायोग्राफी चाहिँ मलाई मजा लाग्छ, किनभने कसरी चलेको रहेछ त जो त्यो व्यक्तिको जिन्दगी भने जस्तो, त्यो हेर्दाखेरि त्यो हेर्दा पनि जस्तो मैले मलाई कलाकार बन्नको लागि चाहिँ जस्तो धेरैको त्यो स्टोरी न्युजहरू अथवा इन्टरभ्यू पढ्दाखेरि म चाहिँ काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि बाटो बाटोमा सुतेँ होइन, अनि यस्तो यस्तो दुःख भयो, कोठाबाट तिर्न सकिएन, यस्तो गर्न सकिएन भन्ने खालको न्युजले चाहिँ मलाई त्यो पहिले सुनेको हुनाले त्यसले चाहिँ मोटिभेसन दिन्छ क्या, किनकि त्यस्तो खालकोसम्म त मेरो भएको छैन नि त, त्योभन्दा त अलिकति थोरै माथि नै छु। लामो रेसको धावकको लेभलै फरक हुन्छ, त्यही हुन्छ दाइ। अनि तर आफूलाई नियन्त्रण गर्ने चाहिँ प्रयास गर्छु। फेरि अब कस्तो हुँदो रहेछ भने म हाँसिबेङ त भर्खरै हुँ, तर अब भर्खर भए पनि 7-8 वर्ष भइसक्यो, अब अप्सनै छैन होइन, अब फर्केर जाँदा पनि त अर्को फेजमा अब सुरुदेखि नै गर्नु पऱ्यो। कमेडी च्याम्पियनबाट हजुर, आम नेपाली जनताले समकालीन हाँस्यव्यङ्गका टप 10 कमेडियनहरू मध्येमा तिमी पर्छौ, एक लेभल पुग्यो तिम्रो, मान्छेले चिने अब तिमीलाई। अब अहिले पछिल्लो चरणमा विभिन्न टेलिभिजन त्यो त्यहाँबाट उत्पादन भएर एक्टिभ पनि हुनु पऱ्यो नि त, त्यो कम्पिटिसनमा आयो, देख्यो, हिट भयो, हराए त होइन, त्यहाँ पनि स्थापित भएको छौ, अब दुई छाक दाल भात पनि चलिरहेको होला भने म यति चाहिँ अब यति भयो भने चाहिँ मलाई पुग्छ। ओके, मैले भन्न खोजेको, मैले यति सङ्घर्ष गरेँ केही भएन, अब म अमेरिका जान्छु भन्ने हो कि होइन, त्यही सोधेँ मैले।
अमेरिका त जाने भनेको बस्न चाहिँ नजाने प्रोग्राम गर्न चाहिँ मलाई होइन हजुरले भने जस्तो जस्तो मलाई चाहिँ यस्तो हुन्छ नि त्यो ऱ्याङ्किङ वाइज नेपालको नम्बर वान कमेडियन नेपालको नम्बर वान टप फाइभभित्र टप टेनभित्र भन्दा पनि जस्तो अहिले जति गरिरहेको छु अथवा जति गर्न खोजिरहेको छु जस्तो अझ नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्न पाइयोस् हुन्छ नि नयाँ नयाँ क्यारेक्टर अथवा नयाँ नयाँ स्ट्यान्डअपका हुन्छ नि तरिकाहरूमा काम गर्न पाइयोस् यो अहिले चलिरहेकोमा चाहिँ चित्त त बुझाइ छ तर अझ जस यही क्षेत्रमा चाहिँ अझ राम्रो गर्न पाइयोस् अनि जस्तो आर्थिक पाटोकोमा कुरा गर्दाखेरि चाहिँ त्यो एउटा कुन सिनेमामा डायलग थियो कि भोको पेटले क्रान्ति हुँदैन क्रान्तिकारी ज्यू भने जस्तो जस्तो अब आर्थिक पाटो एकदमै गाह्रो भएर चाहिँ अब हाँसे व्यङ्ग्य लेख्छु भन्यो भने सायदै लेख्न सकिन्न होला क्रान्ति पुरा गर्न सिद्धान्त पनि राम्रो हुनु पर्यो हो सिद्धान्त एक लेभलले सेटल होस् जहाँ म बसिरहेको छु त्यहाँ अनि हाँसे व्यङ्ग्यमा नै अलि फरक फरक खालका कामहरू गर्न पाइयोस् अथवा फरक भन्नाले अब यस्तो नै क्रान्ति नै परिवर्तन भन्ने होइन तर जस जसरी चलिरहेछ त्यही कामहरूमा अझ राम्रो राम्रोहरू कामहरू गरौँ भन्ने मात्रै छ अरू केही पनि छैन अमेरिका गरेर यसलाई पनि दुई नम्बर गियर भन्छ दुई नम्बर नै पऱ्यो एक नम्बर पऱ्यो दुई नम्बर हो दुई नम्बर चाहिँ लम्बा नदी हो के खरे खोलो एक नम्बर हो सुई आउँछ त्यहीँ अर्को अर्को खोलामा मिसिन्छ ठुलो खोलामा नदीमा तर दुई नम्बर चाहिँ नदी हो के त्यो बगेर गङ्गामै मिसिन्छ तर गङ्गा पनि गएर फेरि समुद्रमै पुग्ने फेरि हाँस्य व्यङ्ग्य कलाकार बन्नको लागि चाहिँ सोच्नै पर्ने कुरा चाहिँ के हो कलाकार बन्नका लागि त सबभन्दा पहिला त लाज घिन भनेको लाज भनेको बोल्ने मतलब नजाने पनि प्रयास गर्ने सिक्ने त्यो त्यसलाई बाहिर राख्नुपर्छ लाज घिनलाई होइन दोस्रो चिज भनेको कलाकार भनेको ऊ मनोरञ्जनको साधन मात्र होइन होइन सूचना सन्देशको एउटा माध्यम पनि हो एउटा अलि लम्बेला सो तर विदेशतिर कस्तो हुन्छ भने नेपालमा के भइरहेछ भन्ने थाहा पाउन न्युजभन्दा ज्यादा कमेडी सो हेर्छन् मान्छेले किन त्यहाँ सबै विषयवस्तु आइरहेको हुन्छ नि मनोरञ्जन त पारामा न्युज दिइरहेको हुन्छ क्या कमेडीले एउटा हाम्रै मिडिया कर्मी पनि हो अस्ति मैले एउटा सोमा भने तपाईँ मिडिया म पनि मिडिया तर अब कथ अब कमेडिया होइन त्यो एउटा चिज हो अब सोसियल रेस्पोन्सिबिलिटी त स्वभावैले हाँस्य व्यङ्ग्य भइसकेपछि सामाजिक दायित्वबोध त हुनैपर्छ र त्योभन्दा पनि मुख्य चिज चाहिँ इमान्दारिता र नियमितता नै हो मलाई त्यस्तो लाग्छ अब यहाँनिर अघि कार्यक्रम सुरु हुनु क्यारिकेचर चाहियो भन्नुभयो भन्नुभएको छ अब अहिले त युट्युबको जमाना छ हाइलाइट्स पनि एउटा भएन भने यति गम्भीर कुरा भयो होइन एउटा भनौँ न भाइको पनि इतिहास मेरो पनि इतिहास रहने एउटा सो हो अब तर पब्लिकमा जाने एउटा हाइलाइट्स त चाहियो चाहियो मलाई चाहिँ भाइको सबभन्दा मनपर्ने अब धेरै गरेछ क्यारिकेचर तर एउटा ट्रेडमार्क हुन्छ नि जसरी मैले सयौँको क्यारिकेचर गरेँ आज यो क्यारिकेचरकै कुरो गर्दाखेरि एउटा चिज चाहिँ भन्नै पर्नेछ है मैले जस्तो खालि क्यारिकेचर नयाँ गर्नु न केही नयाँ गर्नु न भन्नुहुन्छ नि दर्शकको अपेक्षा जायज छ तर अर्को पनि छ यसको अर्को आयाम पनि छ मान्छे जुन चिजबाट स्थापित भयो त्यो पनि खोजिरहेको हुन्छ क्या अर्को अडियन्सले के होइन त्यो हिसाबले मैले क्यारिकेचरको पार्टबाट कुरा गर्दाखेरि मैले जतिसुकै नयाँ गरेँ प्रचण्डको जाओस् न ज्ञानेन्द्रको जाओस् न मोदीको जाओस् न एउटा होइन भन्नुहुन्छ त्यसै गरी सुमनका पनि थुप्रै प्रस्तुति छन् नि होइन सुमन पनि स्ट्यान्डअप कमेडीमा त अब यहाँ कुरा गर्न अब त्यस्तो कुनै तयारी छैन हामीसँग तर क्यारिकेचरको पार्टको कुरा गर्दा मलाई भाइको धमलाको नकलको पार्ट चाहिँ अर्को मान्छे छैन जस्तो लाग्छ मलाई र मैले पनि गरेको छैन अहिलेसम्म मैलै नगरेपछि अब भाइ त एक छत्र साकल उग्रेपछि त होइन उग्रेपछि त मैले हात उठाइसकेपछि त होइन भाइको एक छत्र शासन हो दुई लाइन धमलाजीको जाओस् म एक लाइन प्रचण्डजीको जान्छ अनि त्यहाँबाट यो कार्यक्रम यी दोकान बन्द गर्ने यो दोकान बन्द गर्ने त्यसपछि म धमला भनेर सोध्नु पऱ्यो दर्शकबिन देशमा यतिखेर छ नि आजको दिनमा कुराकानी गर्ने हो भनेदेखि चितवनमा रेणुजीले जितिसक्नु भएको छ एक सभामा उहाँले प्रचण्डजीले छ नि देश दुर्घटनामा जान्छ उहाँले जित्नु भएन भने भन्नुभएको थियो प्रचण्डजी अब के देश दुर्घटनामा जाँदैन स्पष्ट भन्नुहोस् है सिधा प्रश्नको सिधा एन्सर आज मैले मैले देश दुर्घटनामा जान्छ भन्ने होइन जाने सम्भावना छ भन्ने हुँ तर जे होस् मान नेपाली जनताले जुनसुकै उद्देश्यले मैले त्यसो भने भए पनि डरले भए पनि त्रासले भए पनि आशले भए पनि भोट हाल्नु भएको छ तपाईँ ढुक्क हुनुहोस् अब देश दुर्घटनामा जाँदैन थ्याङ्क यू सो मच जाँदा जाँदै भनिदिनुहोस् बालेनको जितलाई तपाईँ कसरी लिनुहुन्छ माने बडो देश अप्ठ्यारोमा छ राजनीति पार्टीलाई पनि एउटा खबरदारी पनि हो
मनी हिजो सम्म तू एउटा सुमन कार्कीले बाल्दैन भन्थे कमेडीमा, तर वास्तवमा मान नेपाली जनताले हामीलाई भन्दा पनि बालेनलाई नि मनी बाल्दिया छन्। यसबाट हामीले सिकेनौँ भने हामीसँग भविष्य छैन, र हामीसँग तिनवटा मात्रै बाटा छन् अहिले, कि सच्चिने, कि सुध्रिने, कि उध्रिने। धन्यवाद। उसो भए जाँदा जाँदै तपाईँ छ नि यो कार्यक्रममा, हामी आज युगान्तरमा छौँ, बताइदिनुहोस् तपाईँको छ नि प्रचण्ड कमरेड प्रचण्डको युगको अन्त्य कहिले हुन्छ? माने नेपाली जनताले जुन 17,000 त्याग र बलिदानीले यो परिवर्तन आएको, माने राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्ने कुरो त मदन भण्डारीले पनि भन्नुभएको छ। त्यसो हुनाले बालेनहरू, हर्कर राईहरू, माने गोपी हमालहरू देशैभरि नआउन्जेल, हामी ज्यान गए पनि यो कुर्सी छोड्दैनौँ, माने तपाईँ ढुक्क हुनुहोस्। उसो भए कुर्सी नछोड्ने, माने हामीले छोडे पनि यसले छोड्दैन, के गर्नुहुन्छ? थ्याङ्क यू सो मच।